नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरूसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट थप सात हजार दुई सय उन्नाइसजना कोरोना संक्रमित निको परीक्षण घटेका कारण कोरोना संक्रमण कम देखिएको प्रदेश दुईका स्वास्थ्य निर्देशकको भनाई जसपाका अध्यक्ष यादव र ठाकुरलाई निर्वाचन आयोगको पत्र प्रक्रिया पुर्याएर गरिएको कारवाहीको प्रमाण ल्याउन आग्रह सूर्य क्षेत्रबाट गिटी बालुवा निकासी गर्ने सरकारको निर्णयको चौतर्फी विरोध कार्यक्रम तत्काल फिर्ता लिन प्रमुख प्रतिपक्षी काङ्ग्रेसको चेतावनी दोहन हुन नदिने अर्थ मन्त्रालयको प्रतिबद्धता चीनमा बर्ड फ्लूको दुर्लभ भाइरस मानिसमा पुष्टि पहिलो पटक मानिसमा देखिएको संक्रमण बारे थप अनुसन्धान चल्दै र कुवेतमा धेरै गर्मी भएकोले खेल्न कठिन हुने प्रशिक्षक अल अलमुताइरीको भनाई इङ्ल्याण्डसँगको पहिलो टेस्टमा न्युजिल्याण्ड पहिले ब्याटिङ गर्दै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पुरा खबर पछिल्लो चौबिस घण्टामा सात हजार दुई सय उन्नाइसजना कोरोना संक्रमित निको भएका छन् यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या चार लाख एकसठी हजार पाँच सय त्रिसठी पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो यस्तै पछिल्लो चौबिस घण्टामा पाँच हजार तिन सय सोह्रजनामा कोरोना संक्रमण पुष्टि भएको छ तेह्र हजार आठ सय पाँचजनाको पिसिआर परीक्षण गर्छ चार हजार पाँच सय चौबिसजना र तीन हजार त्रिहत्तर जनाको एन्टिजेन परीक्षण गर्दा सात सय बयानब्बे जनामा संक्रमण पुष्टि भएको हो पछिल्लो चौबिस घण्टामा गरिएको कुल परीक्षण मध्ये बत्तीस दशमलव सात प्रतिशतमा कोरोना संक्रमण पुष्टि भएको छ यसमध्ये सबैभन्दा धेरै कर्णाली प्रदेशमा अन्ठाउन्न दशमलव दुई छ प्रतिशत नमुनामा कोरोना संक्रमण पुष्टि भएको छ नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या पाँच लाख एकात्तर हजार एक सय एघार पुगेको छ यस्तै पछिल्लो चौबिस घन्टामा तथा यसअघिका विवरण सहित गरी थप एक सय एकजनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या सात पुगेको छ सा। अहिले नेपालमा एक लाख एक सक्रिय संक्रमित रहेका छन् यसैबीच प्रदेश दुईको स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले अहिले अवस्थामा कोरोना संक्रमण घटेको भन्न नमिल्ने बताउनु भएको छ स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा निर्देशक झाले परीक्षण घटेको कारण संक्रमण घटेको देखिए पनि जोखिम उस्तै रहेको बताउनु भयो अहिले संकलन गरेका नमुना मध्ये तीस भन्दा धेरैमा संक्रमण देखिएको भन्दै उहाँले परीक्षणको दायरा बढाउँदा संक्रमितको संख्या पनि बढ्ने बताउनु भयो अवस्था थाहा पाउन समुदाय स्तरमा ठूलो संख्यामा परीक्षण गर्नुपर्ने उहाँले बताउनु भयो काठमाडौँ उपत्यकामा निषेधाज्ञा जेठ मशान्तसम्म थपिएको छ केही खुकुलो गर्दै निषेधाज्ञा दस दिन थपिएको हो काठमाडौँ भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो थपिएको निषेधाज्ञा भोलि रातिदेखि आउँदो जेठ एकतिस गतेसम्म लागू हुनेछ अत्यावश्यक सेवाबाहेक घर बाहिर निस्कन भने पाइने छैन तरकारी फलफुल खाद्यान्न दुध डेरी मासु खानेपानी ग्यास पसल किराना पसल र डिपार्टमेन्टल स्टोर्स बिहान नौ बजेसम्म खोल्न पाइनेछ निर्माण सामग्री ढुवानीका गाडी राति नौ बजेदेखि बिहान चार बजेसम्म चल्न पाउने भएका छन् त्यस्तै गाडी मर् तका वर्कसप राति नौ बजेदेखि बिहान नौ बजेसम्म सञ्चालन गर्न पाइने भएको छ आदेशका अरू प्रावधान भने चौध गते अगाडिकै यथावत रहनेछन् कोरोना संक्रमण नियन्त्रणका लागि गएको चौध गतेदेखि थप कडाई सहित थपिएको निषेधाज्ञा भोलि राति बाह्र बजे सकिँदैछ काठमाडौँ उपत्यकामा गएको वैशाख सोह्र गतेदेखि निषेधाज्ञा लागू भएको थियो यस्तै मकवानपुर र रोल्पामा निषेधाज्ञा जेठ एकतिस गतेसम्म तथा चितवनमा एक हप्ताका लागि थपिएको छ निषेधाज्ञाका कारण घरभित्रै बस्नुपर्ने बाध्यताले गर्दा बाल बालिकाहरूमा समस्या आउन थालेको अभिभावक ले बताएका छन् घरमै बस्नुपर्दा बाल बालिकाहरू एकान्तमा बस्न रुचाउने मोबाइल तथा टिभी हेरिरहने तथा अभिभावकसँग बोल्दा रिसाउने जस्ता समस्या देखिन थालेको हो यसबेला कोरोना संक्रमण भन्दा पनि छोरीको मानसिक स्वास्थ्यलाई लिएर बढी चिन्तित भएको कैलालीको घोडा घोडीका हरिराम विकले बताउनु भयो बालबालिकाहरू चाँडो रिसाउने खाना नमान्ने एक कोहोरो भएर बसिरहने जस्ता समस्या देखिएको अभिभावकहरूको गुनासो छ घर बाहिर निस्कन नपाउने अवस्थामा अभिभावकहरूले बालबालिकासँग खेल्ने उत्प्रेरक कथाहरू सुनाउने खाना सरसफाई लगायत काममा सहभागी गराउने गरेमा बालबालिकामा मानसिक समस्या आउने सम्भावना कम हुने मनोपरामर्शदाता सीता भण्डारी पाँच थरमा जनप्रतिनिधि र सरकारी अधिकारीहरू कोरोना संक्रमितको घर घरमै पुगेर सुझाव र परामर्श दिन थालेका छन् कोरोना संक्रमितहरूमा हौसला बढाउनका लागि उनीहरूको घरमै पुगेर कुराकानी गर्न थालेको जिल्ला समन्वय समिति पाँच थरका प्रमुख विष्णु प्रसाद सापकोटाले जानकारी दिनुभयो संक्रमितको घर वा उनीहरू बसेको आइसोलेसनमै पुग्दा उनीहरूलाई हौसला मिलेर चाँडो संक्रमण मुक्त हुने र उनीहरूमा समस्या देखिएको भएमा स्वास्थ्य संस्थामा लगेर उपचार गर्न पनि सहज हुने छ यसैबीच फ्रान्स र युएईले नेपाललाई कोरोना महामारी विरुद्धका सामग्री सहयोग गरेका छन् फ्रान्स र युएई सरकारले पठाएका सामग्री बोकेर विशेष जहाज आज काठमाडौँ आएका हुन् नेपालका लागि फ्रान्सका राजदूत फ्रान्कोइस जाभियर लेजरले त्रिभुवन विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई सामग्री हस्तान्तरण गर्नुभयो फ्रान्सले पाँच लाख चार हजार मास्क बिस हजार एन्टिजेन किट बाह्र हजार चस्मा लगायतका सामग्री नेपाल पठाएको हो स्वास्थ्य मन्त्री त्रिपाठीले फ्रान्स र युरोपियन युनियनलाई कोरोना विरुद्धको खोपको लागि सहजीकरण गरिदिन पनि आग्रह गर्नुभएको छ यस्तै संयुक्त अरब इमिरेट्स यूएई युएईले विशेष विमान मार्फत पठाएको एक सय पचास भेन्टिलेटर सहित पन्जाब मास्क लगायत गरेर बाह्र टन स्वास्थ्य सामग्री आएको छ युएईले खाँडीको देशबाट सरकारी तवरमा नेपाललाई गरेको यो पहिलो सहयोग हो यूएई ले गएको वर्ष पनि नेपाललाई कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मी कर्मी तथा बिरामीको प्रयोजनका लागि भन्दै स्वास्थ्य सामग्री सहयोग गरेको थियो था था का गरी गरी का निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुरलाई एक अर्कालाई कारवाही गरिएको बारे प्रक्रिया पुर्याउन आग्रह गरेको छ दुवै अध्यक्षले एकअर्कालाई कारवाही गरिएको पत्र निर्वाचन आयोगमा पठाएका थिए तर निर्वाचन आयोगले भने कारवाही गर्नुपर्ने आधार र कारवाही गर्नका लागि चाहिने पदाधिकारी तथा केन्द्रीय सदस्यको हस्ताक्षर तथा ढाँचा नमिलेको भन्दै पुष्टि हुने कागजात पठाउन पत्र पठाएको हो दुवै अध्यक्षले एकअर्कालाई कारवाही गरिएको उल्लेख गरे पनि कारवाही पुष्टि हुने आधिकारिक कागजात र निर्णयको प्रतिनिधि नपाएको आयोगले जनाएको छ सरकारले गरेको संसद विघटनको विषयलाई लिएर जसपा फुट नजिक पुगेको छ अध्यक्ष महन्त ठाकुर पक्षले संसद विघटन ठिक हो भन्दै सरकारमा समेत सहभागी हुने तयारी गरेको छ तर अर्का अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई समूह भने सरकारको कदमलाई प्रतिगामी भन्दै विपक्षी दलको गठबन्धनमा आबद्ध भएको छ नेपाली काँग्रेसले ढुङ्गा गिटी बालुवा निकासी गर्ने कार्यक्रम फिर्ता लिन सरकारलाई चेतावनी दिएको छ काङ्ग्रेस सभापति शेरबहादुर देववाले विज्ञप्ति निकालेर हचुवाका भरमा बजेटमा नीतिगत भ्रष्टाचार गर्दै ल्याइएको राष्ट्रका लागि दुर्गामी घातको कार्यक्रम फिर्ता लिन सरकारलाई चेतावनी दिनुभएको हो चुरे दोहन गरेर पानीको स्रोत सुकाएर व्यापार घाटा न्यून गर्ने नारा खरानीको व्यापार गर्न घर जलाए जस्तै भएको काँग्रेसले बताएको छ विगतमा चुरे क्षेत्रबाट ढुङ्गा गिटी बालुवा उत्खनन गरिँदा त्यसले पानीका स्रोतहरू सुक्न थालेको भूष्य बढेको र समग्रमा पर्यावरणलाई गम्भीर असर पारेको अध्ययन विश्लेषण गरिएको स्मरण गराउँदै काङ्ग्रेसले अहिले सरकारले प्रकृति विरुद्धको अपराध र देशको तराई मधेस क्षेत्रलाई भविष्यमा मरूभूमिकरण गर्ने गम्भीर षड्यन्त्र गरेको बताएको छ देशले वर्षौंदेखि व्यापार घाटा बेहोरिरहेको सत्य भए पनि त्यसलाई घटाउन देशलाई दीर्घकालीन असर पर्ने कदम चाल्नु अस्वीकार्य हुने र यो उचित विकल्प नभएको काङ्ग्रेसले जनाएको छ यस्तै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले बिहान प्रेस विज्ञप्ति निकालेर ढुङ्गा गिटी बालुवा निर्यात गर्दा तराई मधेसमा प्राकृतिक आउने बताउनु भएको थियो अर्थ मन्त्रालयले चुरी क्षेत्रको संरक्षणमा सरकार प्रतिबद्ध रहेको जनाएको छ सरकारले बजेट मार्फत खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा गाता घटाउने गाता बताएपछि चौतर्फी विरोध भइरहेको छ अर्थ मन्त्रालयले विज्ञप्ति निकालेर खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार चुरे भावर शिवालिक र नदी प्रणाली बाहेक उपयुक्त क्षेत्रका खानी उत्खनन गर्ने नीतिगत दृष्टिकोण प्रस्तुत गरिएको जनाएको छ चुरे क्षेत्रबाट निर्माण सामग्रीको दोहन हुन नदिन र वातावरणमा नकारात्मक प्रभाव पार्न नदिन सरकार सचेत रहेको विज्ञप्तिमा उल्लेख छ सम्बन्धित सरकारी निकाय वातावरणविद विषयविज्ञ र सरोकारवालासँग छलफल गरेर प्राप्त हुने सल्लाह सुझावका आधारमा कार्यविधि निर्देशिका मापदण्ड र कानुनी प्रबन्ध गर्न तथा वातावरण र जनजीविकामा प्रतिकूल प्रभाव पार्न नदिन सरकार प्रतिबद्ध रहेको अर्थ मन्त्रालयले जनाएको छ सिधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले थप सात हजार दुई सय उन्नाइसजना कोरोना संक्रमित निको परीक्षण घटेका कारण संक्रमण कम देखिएको प्रदेश दुईका स्वास्थ्य निर्देशकको भनाई काठमाडौँ उपत्यकामा निषेधाज्ञा जेठ मशान्तसम्म थप प्रक्रिया पुर्याएर गरिएको कारवाहीको प्रमाण ल्याउन जसपाका अध्यक्ष यादव र ठाकुरलाई निर्वाचन आयोगको पत्र चुरे क्षेत्रबाट गिटी बालुवा निकासी गर्ने सरकारको निर्णयको विरोध लगायतका खबर प्रस्तुत नेपाल दर्पणमा अब कोरोना महामारीको कारण पछिल्लो डेढ वर्षदेखि प्रभावित भएको नेपालको पर्यटन क्षेत्र थला परेको छ तारदेखि तारेदेखि साना होटल ट्राभल ट्रेकिङ कम्पनी पर्वतारोहण वायु सेवा लगायत सबैजसो क्षेत्र निकै समस्यामा छन् सरकारले केही राहतका प्याकेज ल्याए पनि उनीहरूको जिलैसँग पुनरुत्थान हुने देखिन्न नेपाल जस्तै कोरोना संक्रमण उच्च भए पनि संसारका कैयौँ देशले मापदण्ड कडाई गरेर पर्यटन क्षेत्र खुल्ला गरेको तर नेपालले पर्यटकले नै कोरोना बोकेर ल्याउँछन् जस्तो गरेर प्रतिबन्ध लगाउँदा अहिले अर्बौं रुपियाँको लगानी जोखिममा परेको र हजारौं कामदारले रोजगारी गुमाएको पर्यटन क्षेत्रका विज्ञहरूले बताउँदै आएका छन् नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत तथा पर्यटन अभियन्ता दिपक राज जोशीलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ महामारीको बिचमा पर्यटकीय गतिविधि सञ्चालन गर्न अघिल्लो अघिल्लो जब हाम्रो खुलेको अवस्था थियो होइन त्यतिखेर चाहिँ हामी अलिकति स्मार्टली मुभ पनि गर्न सकेनौँ त्यो बाबे हामीलाई अझ बढी हामीले राम्रो गर्न सक्थ्यौँ पर्यटनमा अब यही बिचमा हामीले हेऱ्यौँ भने जस्तो मालदिप्सले एकदमै राम्रो गर्न सके कि यो बिचमा सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर फेब्रुअरीसम्म आएर हेर्दा चाहिँ एक लाख सय एक लाखको हराईमा उनीहरूले पर्यटक भित्र आउन सके कि र एउटा सुरक्षाका मापदण्ड अप्नाएर परिचालन हुने यो सेक्टर हो तर हाम्रो बुझाइ कस्तो रह्यो भने बरु चाहिँ यहाँ पब्लिक बसहरू खोलिदिने बरु तरकारी बजारहरू खोलिदिने बरु किराना बसहरू खोलिदिने तर पर्यटन क्षेत्र चाहिँ बन्द गरेर राख्ने भन्ने खालको चाहिँ एउटा गलत बुझाइका कारण पनि हामीले अपेक्षित लाभ चाहिँ यसबाट लिन सकेनौँ मोनिटरिङ हामीले जस्तो यो पहिलो र दोस्रो लहरको बिचमा हामीले कुरा गर्यौँ नि ट्रेकिङ त्यसै गरी माउन्टेनियरिङ माउन्टेनियरिङमा त कति धेरै आकर्षण रहेछ हाम्रो बहरानको राजकुमारदेखि विभिन्न टोलीहरू आए यसले एक खालको सन्देश त गएको थियो त्यो सन्देश गएर पनि हामीले त्यसलाई फाइदाको रूपमा लिन सकेनौँ अर्को अर्को हामीले अलिकति चुकेको के हो भने अब हरेक गन्तव्यमा होइन केही न केही राम्रा कामहरू पनि भइरहेको हुन्छ र नेपालमा पनि यो बिचमा यो लकडाउनका बिचमा ना धेरै राम्रा कामहरू पनि यहाँ भइरहेका थिए र भइरहेका छन् होइन त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा एउटा सकारात्मक सन्देश जाने गरी एक खालको भनौँ न एउटा पिआर क्याम्पेन अथवा चाहिँ एउटा एउटा मिडिया क्याम्पेन पोजिटिभ क्याम्पेनहरू पनि हामीले त्यति धेरै गर्न नसकेको मैले पाएँ अलिकति प्रभावित नभइकन दुवै सिजन होइन अघिल्लो र अहिले सिजन पनि खुल्ने चाहिँ यो एभरेस्ट र हाम्रा माउन्टेन क्लाइम्बिङका एक्टिभिटिजहरू हुनु संसारभरि नै होइन mm. त्यो एउटा राम्रो राजकुमारहरू राजाहरू हिजो भर्खरै जस्तो अब अमेरिकाको पपुलर सिङ्गरले चढ्नु भएको छ होइन एकदमै त्यति सेलिब्रिटी पर्सनालिटीहरूले पनि नेपाली नेपालका टुरिज्म एक्सपिरियन्सहरू लिनुभएको छ अब यी चिजहरू चाहिँ एकदमै धेरै बाहिर जानुपर्ने हो सरकारी तहबाटै त्यस्तो सन्देश प्रभाव भएर नागरिकसम्म पुगेको छ कि विदेशबाट आउने सबैले कोरोना लिएर आउँछन् भन्ने खालको गलत सन्देश फैलाइयो हो होइन अब अलिक अलिकति यसमा तथ्यगत विश्लेषण पनि हुन सकेन त्यो पनि हुन हुनुपर्छ होइन जस्तो फर इक्जाम्पल मैले सुनेको कहिले हामीले हाम्रो एयरपोर्टबाट स्ट्रिक्टली पिसिआर नेगेटिभ रिपोर्ट हेरेर मात्र मान्छेहरूलाई चाहिँ आउन दिन थाल्यो त्यसपछि चाहिँ अब भनौँ न डेढ लाखभन्दा पनि बढी मान्छेहरू भित्रिसकेका छन् नेपाल डेढ दुई लाख मान्छेहरू त्यसपछि चाहिँ उहाँहरूबाट चाहिँ यो कोरोना फैलेको चाहिँ त्यति धेरै देखिएको छैन यो पिसिआर नेगेटिभलाई अलिकति टाइट गर्यो र एयरपोर्टमा पनि फेरि पिसिआर नेगेटिभ चेक गर्ने हामीले व्यवस्था गऱ्यौँ भने धेरै चिजहरू नियन्त्रण गरेर सुरक्षित ढङ्गबाट पर्यटनलाई चलायमान गर्न सक्छौँ भन्ने खालको विरुद्ध जहाँसुकै प्रमाणित भइसकेका खासमा हामीले यसलाई सहयोग गर्दा अरू क्षेत्र पनि चलायमान हुन्छ भन्ने खालको एउटा बुझाइ गराउनु पर्यो भ्याक्सिनको रेट एउटा बढाउनु पर्यो यो ट्रेसिङ र ट्रिटमेन्टका कुराहरूलाई चाहिँ एकदम ठुलो अगाडि बढाउनु पर्यो युरोपको मैले अस्ति हेर्दै थिएँ युरोपियन युनियनले एउटा अग्रिमेन्ट के गरेर पार्लियामेन्टमा पठाछ भने अप्रुभलको लागि भ्याक्सिन लगाइसकेका र कोरोना भइसकेका केसहरूलाई फ्रिली मुभ गर्न दिने भन्ने उहाँले प्रस्तावै गरिसक्नु भएको छ होइन अब अहिले युके र युएसएका मान्छेहरू धेरै ठाउँमा घुम्न निस्केको छ र यो त हामीले आउने सेप्टेम्बर अनुगत हाम्रो भ्याक्सिनेसन रेट बढी बढायौँ भनेर फर्टिन क्षेत्रलाई चलायमान गर्नुपर्छ नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत तथा पर्यटन अभियन्ता दिपकराज जोशीसँगको थप कुराकानी भोलि बिहान आठ बजेर बिस मिनटमा प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ यसैबीच कोरोना महामारीका कारण देशभरका झण्डै सत्तरी प्रतिशत उद्योग व्यवसाय प्रत्यक्ष प्रभावित भएका छन् नेपाल उद्योग वाणिज्य महासंघले गरेको अध्ययन अनुसार देशभरिका सत्तरी प्रतिशत उद्योग प्रत्यक्ष समस्यामा परेका र केही बन्द नै हुने अवस्थामा पुगेका हुन् प्रदेश एकमा बयासी प्रतिशत दुई र बागमतीमा उनासत्तरी प्रतिशत गण्डकीमा पचहत्तर प्रतिशत लुम्बिनीमा चौसठी <ण्चोटी> प्रतिशत कणालीमा झण्डै छ्यालिस र सुदूरपश्चिम प्रदेशका अन्ठाउन्न प्रतिशत उद्योग व्यवसाय प्रत्यक्ष असर परेको महासंघले जनाएको छ निषेधाज्ञाका कारण कच्चा पदार्थ र कामदारको अभाव ढुवानीमा समस्या बजारमा माग कम लगायतका समस्याका कारण केही क्षेत्रका उद्योग नै बन्द गर्नुपर्ने बाध्यता रहेको उद्योग वाणिज्य महासंघले जनाएको हो खाद्यान्न स्वास्थ्यसँग सम्बन्धित वस्तु तथा सेवामा आधारित उद्योग व्यवसाय पिउने पानी र कृषि कृषिबाहेक सबै क्षेत्रका उद्योग व्यवसाय ठप्प रहेका कारण उद्योगी व्यवसाय समस्यामा परेको महासंघको भनाइ छ लुम्बिनी सभाको बजेट अधिवेशन आजदेखि शुरू भएको छ आजको बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक फकरुद्दिन खानले विधि विधान र पद्धति मिचेर मुख्यमन्त्रीको नियुक्ति र शपथ लिएको आरोप लगाउनु भएको छ उहाँले प्रदेश सभाबाट मुख्यमन्त्रीलाई विश्वासको मत लिन समेत आग्रह गर्नुभयो अर्का सदस्य सुदर्शन बरालले प्रभावकारी ढंगले खोप व्यवस्थापनको काम गर्न सरकारसँग आग्रह गर्नुभयो प्रदेश सभा सदस्य लीला गिरीले बहुमतका आधारमा नै प्रदेश सरकार गठन भएको बताउनुभयो सिधा कुरा विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहारज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न रेडियो स्टेसनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर काठमाडौँको पुरानो नैकाफमा ढिस्कोले पुर्दा दुईजनाको ज्यान गएको छ दुईजना घाइते भएका छन् चन्द्रगिरी नगरपालिका वडा नम्बर तेह्र कङ्कालिनी मन्दिर नजिकै प्लटिङ गरिएको जग्गामा पर्खाल लगाउने क्रममा माटोको ढिस्कोले पुदा काम गर्दै गरेका उदयपुरको बेलुका नगरपालिका वडा नम्बर आठ घर भएकी सीता राई र मकवानपुरको राङसिराङ रांग गाउँपालिका वडा नम्बर नौ घर भएका टेकबहादुर चेपाङको ज्यान गएको महानगरीय प्रहरी वृत्त थानकोटका प्रहरी नायब उपरीक्षक मोहन खानले जानकारी दिनुभयो आज जेठ उन्नाइस गते दरबार हत्याकाण्ड भएको दिन दुई साल जेठ उन्नाइस गते राजदरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै विनाश हुने गरी राजपरिवारका सदस्य र आफन्तको एकै ठाउँमा हत्या भएको थियो दाङमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ सुनकोशी किनारमा बालुवा लिन जाँदै गरेको ना छ त उन्नाइस दस नम्बरको ट्र्याक्टर लैकु खोला नजिक दुर्घटना हुँदा हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर पाँच दुर्सिमका रोशन राउतको ज्यान गएको वडा सदस्य खेमराज कार्कीले जानकारी दिनुभयो दाङमा नहरमा डुबेर एक बालिकाको ज्यान गएको छ लमही नगरपालिका वडा नम्बर सातका सानो चौधरीको सात वर्षकी छोरी इन्दुको ज्यान गएको हो घर नजिकैको नहरमा नुहाउने क्रममा डुबेर बालिकाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ नवलपरासी पूर्व नवलपुरको देवचुली नगरपालिकामा रहेको चौधरी उद्योगमा आग लागि भएको छ आज बिहान साढे आठ बजेदेखि लागेको आगो झण्डै पाँच घण्टापछि सातवटा दमकल र सुरक्षाकर्मीको सहयोगमा निभाइएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरले जनाएको छ उद्योग परिसर अन्तर्गत सिजी ब्रुअरी नेपाल प्रहरीको गोदाममा आग लागि भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब परीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो शेयर बजार परिसूचक नेप्से झण्डै छप्पन्न अङ्कले बढेको छ सबैजसो समूहको बढेर हरियो भएको बजार पचपन्न दशमलव सात छ अङ्कले बढेर अठाइस सय सत्ताइस दशमलव एक तिन बिन्दुमा पुगेको हो आज दुई सय उन्नाइस कम्पनीका दुई करोड छब्बिस लाख किता सेयर एघार अर्ब पैतिस करोड रुपियाँमा कारोबार भएका छन् नचिनेकै मान्छेले आगो लगाउँदा जलेर घाइते भएकी डोटीकी लक्ष्मी भाटको उपचारका लागि सुदूरपश्चिम प्रदेश सरकारले दुई लाख रुपियाँ सहयोग गर्ने भएको छ प्रदेश सरकारको आज बसेको बैठकले घाइते भाटको उपचारका लागि दुई लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्री पूर्ण जोशीले जानकारी सरकारले पनि घाइते भाटको सम्पूर्ण उपचार निशुल्क गर्ने जनाइसकेको छ लगातारको पानीले सडक बिगारेपछि सर्लाहीमा चुरे क्षेत्र हुँदै चल्ने गाडी बन्द भएका छन् लगातारको वर्षाले बागमती झन्झने पिपलमाडी नयाँ रोड कौवा हरिवन क्यानखोला लालबन्दी सतास नारायण खोला मरिड र परवानीपुर महादेव स्थान जोड्ने कच्ची सडक बिग्रिएको हो सड़क भत्किएपछि तीन दिनदेखि गाडी चल्न नसकेको हरिहरपुर गढी गाउँपालिका सातका वडा अध्यक्ष बालकृष्ण नेपालले बताउनु सरकारले आउँदो आर्थिक वर्षको बजेटमा व्यापार घाटा न्यूनीकरणको लागि वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानिजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने योजना राखेपछि धेरैले यसको विरोध गरेका छन् यसै विषयमा तपाईँले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नुछमा समेटेका छौँ विष्णु अधिकारी लेख्नुहुन्छ आम्दानीकै लागि वातावरणलाई दाउमा राख्नु हुँदैन आम्दानी बढाउने अरू धेरै उपाय छन् चुरे जस्तो ठाउँलाई बिग्रनाबाट बचाउन हामी सबैले लागि पर्नुपर्छ यो हामी मात्र होइन हाम्रा सन्ततिहरूको पनि सम्पत्ति हो सरकारले भुइँको लोभ गर्दा पोल्टाको पोखिन्छ भन्दै सरोज बुर्जा मगर लेख्नुहुन्छ तत्कालको लागि केही आमदानी त होला तर यसको वातावरणले प्रभाव थामी नसक्नु हुन सक्छ यस्तो आफ्नो बाटोमा आफै खाल्डो खन्ने काम कदापि नगरौं सहदेव थापाको प्रतिक्रिया छ चुरे क्षेत्रमा रहेको वन जङ्गल धेरै महत्त्वपूर्ण छ यसको संरक्षण गर्न नसकेमा विपत्तिले सताउनेछ त्यसैले चुरेको संरक्षणसँग अरू केही कुराको पनि सौदाबाजी नगरौँ विनोद आत्रेय भन्दा माथि महाभारत लेक भन्दा तल्लो भागमा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी कम प्रभाव पर्ने ठाउँको ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्न सकिन्छ भन्दै लेख्नुहुन्छ तर विदेशमा ढुङ्गो माटो नै बिक्री गर्न भने पाइँदैन गीता सत्यालको विचार अलि फरक छ उहाँ लेख्नुहुन्छ खानिजन्य पदार्थको उत्खनन गर्दैमा चुरे क्षेत्र विनाश हुन्छ भन्ने छैन प्रभाव मूल्याङ्कन गरेर व्यवस्थित रूपमा उत्खनन गर्न सकिन्छ तर राजनीतिक र रा आर्थिक प्रलोभनमा हुने जथाभावी उत्खनन भयो भने चाहिँ समस्या निम्त्याउँछ अनि आरडी कुलुङ पनि व्यवस्थित रूपमा उत्खनन गर्न सकिने भन्दै लेख्नुहुन्छ प्रदेश दुईका धेरै जसो खोलाको सतह वार्षिक पचास सेन्टिमिटर सफा गर्ने हो भने राम्रो नतिजा देखिनेछ खोला कटान पनि नियन्त्रण हुन्छ पैसा पनि फल्छ व्यर्थको राजनीति जरुरी छैन मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल नेपाल दर्पणमा अब विदेशका खबर चीनमा बर्ड फ्लूको दुर्लभ प्रकार एसटेनएन थ्री भाइरस एक एकचालिस वर्षका पुरुषमा पुष्टि भएको छ बर्ड फ्लूको दुर्लभ प्रकार पहिलो पटक मानिसमा पुष्टि भएको तर कसरी संक्रमण भयो भन्ने नखुलेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् यस प्रकारको भाइरस मानिसबाट मानिसमा भने सजिलै नसर्ने विश्वास गरिएको छ झाङसु प्रान्तका ती व्यक्तिमा गएको हप्ता संक्रमणको पहिचान भएको थियो अहिले ती व्यक्ति उपचारपछि निको भएका छन् बेजिङमा रहेको राष्ट्रिय स्वास्थ्य आयोग एचएससी का अनुसार संक्रमण पुष्टि भएका ती व्यक्तिलाई गएको अप्रेल अठाइसमा भर्ना गरिएको र त्यसको एक महिनापछि बर्ड बर्ड फ्लू गराउने भाइरस एसटेन एन थ्री प्रकारबाट संक्रमण भएको पुष्टि भएको र संक्रमणबारे थप अनुसन्धान भइरहेको खबरमा उल्लेख छ यसैबीच चीनले विकास गरेको सिनोभ्याक्स खोपलाई पनि विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले आपतकालीन प्रयोगको अनुमति दिएको छ चीन ब्राजिल चिली इन्डोनेसिया मेक्सिको लगायतका देशमा प्रयोग को भइरहेको कोरोना विरूद्धको खोप सिनोभ्याक्सलाई डब्ल्युएचओले आपतकालीन प्रयोगको अनुमति दिएको बीबीसीले जनाएको छ चीनले नै विकास गरेको सिनोफार्म खोपले भने यसअघि नै डब्ल्युएचओबाट आपतकालीन प्रयोगको अनुमति पाइसकेको छ नेपाल दर्पणमा अब केही खेल खबर सन् दुई हजार बाइसमा कतारमा हुने विश्वकप फुटबल छनौट अन्तर्गत भोलि नेपालले चाइनिज ताइपेसँग खेल्दैछ भोलि राति कुवेतमा हुने खेलको बारेमा प्रतिक्रिया दिँदै नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको अल्मुताइरीले कोविडको मौसमका कारण नेपाली खेलाडीलाई कठिन हुने बताएका छन् उनले चाइनिज ताइपे भन्दा नेपालको प्रदर्शन राम्रो भए पनि अत्यन्तै गर्मी मौसमका कारण खेलाडीले आफ्नो पुरै क्षमता देखाउन सक्दैनन् कि भन्ने डर रहेको प्रतिक्रिया दिए सबै पक्षलाई एकातिर रा राखेर रा, नेपाली टोली जितको लक्ष्यका साथ मैदानमा जाने भन्दै प्रशिक्षक अलमुताइरीले समूहको चौथो स्थान पक्का गरेर एसियाली कप छनौटमा राम्रो स्थान हासिल गर्न प्रयास गर्ने बताएका छन् टोलीमा धेरै युवा खेलाडी राख्दा त्यसमा अवसर र जोखिम दुवै रहेको भन्दै अलमुताइरीले आफूले जोखिमलाई भन्दा धेरै अवसर देखेको बताएका छन् विश्वकप प्रतियोगिताको छनौट अन्तर्गत नेपाली टोलीले भोलि चाइनिज ताइपेसँग जुन सातमा जोर्डन र जुन एघार तारिकमा अस्ट्रेलियासँग खेल्नेछ अस्ट्रेलियाको बाह्र अङ्क छ भने जोडन र कुवेतको समान दस अङ्क छ नेपाल चौथो र ताइपे पाँचौ स्थानमा छ र इङ्ल्याण्ड र न्युजिल्याण्ड बीचको टेस्ट श्रृंखला आजदेखि शुरू भएको छ इङ्ल्याण्डको लन्डनमा टस जितेर पहिले ब्याटिङ थालेको न्यूजिल्याण्डले सामान्य प्रदर्शन गरिरहेको छ न्युजिल्याण्डले ताजा अवस्थामा तीन विकेटको क्षतिमा एक सय श्रृङ्खला खेल्न न्युजिल्याण्ड इङ्गल्याण्ड पुगेको हो टेस्ट बरितामा न्युजिल्याण्ड दोस्रो र इङ्ल्याण्ड तेस्रो नम्बरमा छन् विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा भारतसँग खेल्नु अघि इङ्ल्याण्डसँग खेल्न लागेको न्यूजील्याण्डको खेललाई महत्वका साथ हेरिएको छ थप सात हजार दुई सय उन्नाइसजना कोरोना संक्रमित निको परीक्षण घटेका कारण कोरोना संक्रमण कम देखिएको प्रदेश दुईका स्वास्थ्य निर्देशकको भनाई जसपाका अध्यक्ष यादव र ठाकुरलाई निर्वाचन आयोगको पत्र प्रक्रिया पुर्याएर गरिएको कारवाहीको प्रमाण ल्याउन आग्रह सूर्य क्षेत्रबाट गिटी बालुवा निकासी गर्ने सरकारको निर्णयको चौतर्फी विरोध कार्यक्रम तत्काल फिर्ता लिन प्रमुख प्रतिपक्षी काङ्ग्रेसको चेतावनी दोहन हुन नदिने अर्थ मन्त्रालयको प्रतिबद्धता चीनमा बर्ड फ्लूको दुर्लभ भाइरस मानिसमा पुष्टि पहिलोपटक मानिसमा देखिएको बारे थप अनुसन्धान चल्दै र कुवेतमा धेरै गर्मी भएकाले खेल्न कठिन हुने प्रशिक्षक को भनाई इङ्ग्ल्यान्डसँगको पहिलो टेस्टमा न्युजिल्यान्ड पहिले ब्याटिङ गर्दै आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने प्रविण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि विदा हुन्छौं कोरोनाको जोखिम कायमी रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची बीस सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला नमस्कार